नमस्कार साथीहरू फाइनेन्सियल लिटरेसीको तर्फबाट सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आज हामी म्युचुअल फन्ड यानि कि संयुक्त लगानी कोषको लगा बारेमा चर्चा गर्न गइरहेका छौँ त्यसैले आज हामी म्युचुअल फन्ड भनेको के हो यसले कसरी काम गर्छ अनि म्युचुअल फन्डका कति प्रकार हुन्छन् अनि अन्तिममा म्युचुअल फन्डलाई कसरी किन्न र बेच्न सकिन्छ यसको बारेमा चर्चा गर्नेछौँ त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यदि कोही साथीहरू मेरो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई अझ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि साथमा रहेको बेलायकन पनि क्लिक गर्नुहोला ल अब ढिला नगरी भिडियोतर्फ लाग के हो त यो म्युचुअल फन्ड भनेको यसलाई सरल भाषामा बुझ्नु पर्दा एउटा उदाहरणसँग बुझौँ मानौ मलाई काठमाडौँदेखि पखेर जानु पर्यो अब मसँग दुईवटा अप्सन हुन्छन् पहिलो अप्सन मैले आफ्नो कार लिएर आफै ड्राइभ गरेर जान सक्छु मलाई ड्राइभिङको राम्रो अनुभव पनि छ र मैले बाटो पनि पोखरासम्मको राम्रै चिनेको छु यसको मतलब म आफै ड्राइभ गरेर पोखरासम्म पुग्न सक्छु अनि अब अर्को अप्सन आउँछ मलाई खासै राम्रो ड्राइभिङ पनि आउँदैन अनि मैले पोखरासम्मको बाटो पनि त्यति राम्ररी चिनेको छैन तर मलाई पोखरा चाहिँ जानु छ यसको लागि मैले एउटा प्रोफेसनल ड्राइभर हायर गर्न सक्छु जसलाई ड्राइभिङको राम्रो अनुभव अनि ज्ञान छ सँगसँगै पोखरा जाने बाटो पनि उसले राम्रोसँग चिनेको छ अब मैले पुरै डिसिजन उसलाई लिन दिन्छु कुन बाटो जाने कति स्पिडमा जाने कुन बाटो जाँदा समय छोटो लाग्छ अनि राम्रो बाटो छ यी सब कुराको डिसिजन मैले उसलाई लिन दिन्छु मलाई केवल सेफली पोखरा मात्र पुरा होस् साथीहरू यही नै हो एक्ज्याक्ट डिफ्रेन्स स्टक मार्केट र म्युचुअल फन्डको स्टक मार्केटमा हामीले पुरै डिसिजन आफै लिन्छौँ आफै रिसर्च गरेर कुनमा इन्भेस्ट गर्ने कुनमा इन्भेस्ट नगर्ने यी सब कुराको डिसिजन आफै लिन्छौँ र आफै इन्भेस्ट गर्छौँ यसमा हामी डाइरेक्ट इन्भेस्टर हुन्छौँ तर म्युचुअल फन्डमा हामीले हाम्रो इन्भेस्टमेन्टको डिसिजन कुनै प्रोफेसनललाई दिन्छौँ अनि त्यो प्रोफेसनलले कुन सेक्टरमा इन्भेस्ट गर्ने कुन सेक्टरमा इन्भेस्ट गर्दा सेफ हुन्छ अनि रिटर्न पनि राम्रो आउँछ यी सब कुराको डिसिजन उसले लिन्छ त्यसैले म्युचुअल फन्डमा एउटा म्युचुअल फन्ड म्यानेजर हुन्छ जसले हाम्रो इन्भेस्टमेन्टको डिसिजन कुन सेक्टरमा इन्भेस्ट गर्ने कुन सेक्टरमा इन्भेस्ट नगर्ने कुन सेक्टरमा इन्भेस्ट गर्दा राम्रो रिटर्न आउँछ सेफ हुन्छ यी सब कुराको डिसिजन उसले दिन्छ तर स्टक मार्केटमा चाहिँ कुन सेक्टरमा कति इन्भेस्ट गर्ने कहिले इन्भेस्ट गर्ने कुन सेक्टरमा इन्भेस्ट गर्दाखेरि राम्रो रिटर्न आउँछ अनि सेफ पनि हुन्छ यी सब कुराको डिसिजन हामीले आफै लिन्छौँ साथीहरू यो त रह्यो सिम्पल डिफ्रेन्स म्युचुअल फन्ड र स्टक मार्केट बिचको अनि अब चाहिँ म्युचुअल फन्डले कसरी काम गर्छ त्यसको बारेमा बुझौँ म्युचुअल फन्डले तपाईँ र म जस्ता सर्वसाधारणबाट पैसा कलेक्ट गर्छ अनि धेरै सेक्टरमा इन्भेस्ट गर्छ मानौँ म्युचुअल फन्डले तपाईँ र म जस्ता सयजना सर्वसाधारणबाट पैसा कलेक्ट गर्छ अनि यसले त्यो पैसा चाहिँ डिफ्रेन्ट सेक्टर जस्तै स्टक मार्केटमा भयो फिक्स डिपोजिटमा भयो डिभेन्जर अथवा बन्डमा भयो यी सेक्टरमा इन्भेस्ट गर्छ त्यसैले यसलाई ओभरअल कन्सेप्टमा बुझ्दा म्युचुअल फन्ड भनेको प्रोफेसनली म्यानेज इन्भेस्टमेन्ट स्किम हो जसले धेरै व्यक्तिहरूबाट एकमुष्ट पैसा कलेक्ट गरेर डिफ्रेन्ट फिल्डमा इन्भेस्ट गर्ने गर्छ अनि अब आउँछ यो म्युचुअल फन्डमा चाहिँ हामी इन्भेस्टरले कसरी रिटर्न पाउँछौँ त कसरी इन्कम हुन्छ त हाम्रो म्युचुअल फन्डबाट म्युचुअल फन्डबाट रिटर्न चाहिँ दुई तरिकाले आउने गर्छ पहिलो रह्यो क्यापिटल गेनबाट अनि दोस्रो रह्यो डिभिडेन्ट यानि कि बोनसबाट पहिला बुझ्यो क्यापिटल गेन कसरी हुन्छ म्युचुअल फन्डलाई किन्दाखेरि हामीले आइपिओ मार्फत किन्छ सुरुमा यसको एक युनिटको मूल्य भनेको दस रुपियाँ हुन्छ अनि जब यो सेकेन्डरी मार्केटमा सूचीकृत हुन्छ तब यसलाई डिमान्ड एन्ड सप्लाईले यसको प्राइसमा फरक पार्ने गर्छ सेकेन्डरी मार्केटमा कारोबार हुन थालेपछि यसको मूल्यमा घटबड हुने गर्छ डिमान्ड एन्ड सप्लाई रुल युज भएपछि यसको मूल्य घट्न पनि सक्छ अथवा बढ्न पनि सक्छ अनि यदि हामीले एक युनिटलाई दस रुपियाँ किनेको मूल्य बढेर एक युनिटको एघार बाह्र अथवा तेह्र हुँदै बढ्दै गयो भने त्यो समयमा हामीले म्युचुअल फन्डलाई बेचेर क्यापिटल गेन गर्न सक्छौँ तर यदि हामीले त्यसलाई होल्ड गऱ्यौँ र त्यसको म्याच्युरिटी पिरियडसम्म राख्यो भने त्यसले हामीलाई वर्षपिच्छे डिभिडेन्ड अथवा बोनस सक्छ म्युचुअल फन्डले लगभग वर्षपिच्छे आफ्ना इन्भेस्टरहरूलाई क्यास डिभिडेन्ट यानि कि नगद लाभांश दिने गर्छ यो नगद लाभांश चाहिँ म्युचुअल फन्डले फिक्स्ड डिपोजिटको इन्ट्रेस्टबाट कमाएको पनि हुनसक्छ डिभिजेन्डरको इन्ट्रेस्टबाट कमाएको पनि हुनसक्छ अथवा सेयर मार्केटमा लगानी लगाएपछि वर्षेपिच्छे पाएको बोनसबाट पनि हुनसक्छ त्यसैले जति पनि इन्कम भएको छ त्यो चाहिँ सबै इन्भेस्टरहरूलाई बराबर वर्षेपिच्छे डिभिडेन्डको माध्यमबाट बाँड्ने गर्छ अनि उसो भए म्युचुअल फन्डबाट कमाएको सबै इन्कम आफ्ना इन्भेस्टरहरूलाई बराबर बाँड्ने भएको भए म्युचुअल फन्ड म्यानेजरले चाहिँ कसरी फाइदा गर्छ त म्युचुअल फन्ड म्यानेजरले म्युचुअल फन्डबाट भएको इन्कम अथवा रिटर्नको थोरै प्रतिशत त्यो नर्मल्ली एकदेखि तिन प्रतिशत हुन्छ त्यो आफूले राखेर रहेको बाँकी इन्कम चाहिँ आफ्नो इन्भेस्टरहरूलाई बाँड्ने गर्छ यो त रह्यो म्युचुअल फन्डको बेसिक कन्सेप्ट आशा गर्दैछु कि बेसिक कन्सेप्ट हजुरहरूले बुझ्नुभयो अनि अब आउँछ टाइप्स अफ म्युचुअल फन्ड म्युचुअल फन्डका प्रकार कति हुन्छन् नेपालको कन्टेक्स्टमा म्युचुअल फन्ड केवल दुई प्रकारका मात्र छन् पहिलो रह्यो ओपन इन्डियट म्युचुअल फन्ड अनि दोस्रो रह्यो क्लोज इन्डियट म्युचुअल फन्ड पहिला बुझौ ओपन इन्डियट म्युचुअल फन्ड भनेको के हो ओपन इन्डियट म्युचुअल फन्ड भनेको त्यस्तो प्रकारको म्युचुअल फन्ड हो जसको फिक्स्ड म्याचुरिटी डेट हुँदैन यस्तो प्रकारको म्युचुअल फन्डमा कुनै समय सीमा तोकिएको हुँदैन यो पाँच वर्ष सात वर्ष दस वर्ष भनेर तोकिएको हुँदैन यो निरन्तर चलिरहने म्युचुअल फन्ड हो यसको कारोबार चाहिँ नेप्से यानि कि दोस्रो बजारमा पनि हुँदैन यसको कारोबारको जिम्मा यानि कि खरिद बिक्रीको जिम्मेवारी चाहिँ यसको इस्यु म्यानेजरले लिएको हुन्छ अनि अब आउँछ अर्को प्रकारको म्युचुअल फन्ड जुन रहेको छ क्लोज इन्डेड म्युचुअल फन्ड क्लोज इन्डेड म्युचुअल फन्ड भनेको त्यस्तो प्रकारको म्युचुअल फन्ड हो जसको फिक्स म्याचुरिटी डेट हुन्छ नेपालमा यस्तो प्रकारको म्युचुअल फन्डको म्याचुरिटी डेट नर्मल्ली पाँच वर्षदेखि सुरु भएर सात वर्ष दस वर्षसम्मको हुने गर्छ यस्तो प्रकारको म्युचुअल फन्ड नेप्सेमा सूचीकृत भएको हुनाले यसको कारोबार सेकेन्डरी मार्केटमा हुने गर्छ ब्रोकरको मद्दतले क्लोज इन्डेड म्युचुअल फन्डको खरिद बिक्री हामीले सेकेन्डरी मार्केटमा गर्न सकिन्छ साथीहरू यो त रह्यो बेसिक कन्सेप्ट म्युचुअल फन्ड भनेको के हो यसले कसरी काम गर्छ यसले फाइदा रिटर्न कसरी दिन्छ यसका प्रकार के कति छन् यी कुराहरू मैले बेसिक रूपमा मात्र डिस्कस गरेको छु अनि साथीहरू मैले नेक्स्ट भिडियोमा चाहिँ यसबाट आउने रिटर्न र फिक्स डिपोजिटबाट आउने रिटर्न बिच कम्पेरिजन गरेर देखाउनेछु अनि मेरो योभन्दा अघिको भिडियो जुन फिक्स डिपोजिटको बारेमा थियो त्यो भिडियोमा धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो त्यो भिडियोमा धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि फिक्स्ड डिपोजिटमा अहिले इन्ट्रेस्ट रेट निकै कम छ फिक्स्ड डिपोजिटको भन्दा अर्को राम्रो बेटर अप्सन छ छैन यदि छ भने त्यसको बारेमा भिडियो बनाउनुहोस् भनेर मलाई कमेन्ट गर्नुभएको थियो त्यसैले यो भिडियोमा चाहिँ मैले म्युचुअल फन्डको बारेमा बेसिक कन्सेप्ट बुझाएर अर्को भिडियोमा चाहिँ मैले फिक्स्ड डिपोजिट र म्युचुअल फन्ड बिच के डिफ्रेन्स छ त्यसको बारेमा मैले चर्चा गर्नेछु अनि रिटर्न चाहिँ कुनले राम्रो दिन्छ कुन सेप छ यी सब कुराहरू मैले नेक्स्ट भिडियोमा चर्चा गर्नेछु त्यसैले अर्को भिडियोको प्रतीक्षा गर्नुहोला अनि साथीहरू यो भिडियो कस्तो लाग्यो आशा गर्दछु कि जानकारीमूलक थियो यदि जानकारीमूलक लाग्यो भने लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला अनि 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 यस्तै फाइनेन्सियल लिलेटेड भिडियोसँग अपडेटेड हुन चाहनुहुन्छ र हाम्रो फाइनेन्सियल लिटरेसी फ्यामिलीको मेम्बर बन्न चाहनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साथमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला धन्यवाद